Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. अब यो आजको लेसनमा तपाईले देखिसक्नुभयो धेरै इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु। अब हाम्रो 100 वटा युनिट बनाउने अभियानमा यो युनिट 11 हो। यो कुरा पनि म सुरुमै जानकारी गराउन चाहन्छु। युनिट 11 किनभने नयाँ भ्युअर हुनुहुन्छ भने त फेरि कहाँ बीचको पढाइ भयो भन्नु होला। युनिट 1 देखि 10 सम्म सकेर यो हेर्नुपर्ने हुन्छ। यसरी स्टेप बाइ स्टेप अंग्रेजी अगाडि बढाइरहेका छौं हामीले र आजको टपिकमा छ डिडक्सन। डिडक्सन भनेको अनुमान। मान्छे सधैं 100% स्योर भएर बोलिरहेको हुँदैन। हामी पनि यो गर्न सक्दैनौं। 100% स्योरमा छँदैछ। 100% स्योर नभएको अवस्थामा हामीले डिडक्सन गर्नुपर्ने हुन्छ। डिडक्सन भनेको अनुमान गर्नुपर्ने हुन्छ। तर अनुमानमा पनि लगभग स्योर भएर गरिन्छ कहिलेकाहीँ। कहिलेकाहीँ 50% जति स्योर भएर अनुमान गरिन्छ। कहिलेकाहीँ चाहिँ यसै हुनुपर्ने हो भन्ने खालको अनुमान गरिन्छ। कहिलेकाहीँ चाहिँ यसो हुन सक्छ भनेर पनि अनुमान गरिन्छ। ती अनुमान गर्नको लागि प्रयोग हुने मोडल वर्ब्सहरु, मोडल वर्ब्सको कुराहरु अब अघि बढ्छ यो लेसनहरुमा। यो भन्दा आउँदो लेसनमा पनि धेरै मोडल वर्बको चर्चाहरु गर्न बाँकी नै छ। अब यो आजको डिडक्सन भनेको अनुमान भयो। अनुमानको कुरा गर्दाखेरि यो हुँदै होइन, हुँदै होइन। तर तपाईले गरिरहनु भएको त अनुमान है। आज चाहिँ फेरि 100% भएर गर्ने कुरा मैले भनिराखेको छुइन। यो हुँदै होइन, यो हुनै सक्दैन भनेर तपाईले अनुमान गर्नुपर्ने भयो। तपाई चाहिँ लगभग स्योर हुनुहुन्छ तैपनि कहिलेकाहीँ बिग्री जान पनि सक्छ भनेर 90% भन्दा उँभो नै स्योर हुनुहुन्छ है। यो हुँदै होइन भनेर जुन बेला तपाई अनुमान गरिरहनु भएको छ 90% भन्दा बढी नै स्योर हुनुहुन्छ। तैपनि अब हल्का 10% जति 5% जति चाहिँ शंका त गर्नै पर्यो नि प्रत्येक कुरामा, होइन? त्यो खालको कुरा गर्नु पर्यो। होइन यो चाहिँ ल पक्कै होइन है, पक्कै होइन भन्छौं हामी। हो रहेछ त भन्नु कसैले भने छक्क पर्छौं। त्यस्तो खालको अनुमान भयो। यो हुँदै होइन भनेर अनुमान गर्न चाहिँ के को प्रयोग गरिन्छ होला भन्दाखेरि यो अनुमान गर्नको लागि कान्ट को प्रयोग गरिन्छ। ओके, कान्ट को प्रयोग गरिन्छ। कसरी गरिन्छ भन्ने त अहिले एक्जाम्पल्सहरु हेरौँला। यसो हुनु अथवा नहुनु पर्ने हो भनेर तपाईले आशा गर्नु हो क्या। यसो हुनु पर्ने त उहाँले त यसो भन्नु पर्ने, उहाँले त गर्नु पर्ने, यस्तो आशा गरिएको। तर स्योर त एकदमै कमै स्योर हुन्छ यस्तो अवस्थामा। यो यस्तो बेला चाहिँ शुड को प्रयोग गरिन्छ। नहुनु पर्ने भन्नु पर्यो भने शुडन्ट प्रयोग गरिन्छ। यसो नै हो, हो नै। ठ्याक्कै 1 नम्बरमा यसो होइन नै भनेर तपाई 90% भन्दा बढी स्योर भएर भन्नुभयो। यहाँ चाहिँ 90% भन्दा बढी स्योर भएर यसो नै हो भन्दाखेरि तपाईले मस्ट प्रयोग गर्नुहुन्छ। तर हाम्रो पार्ट डिडक्सन हो, यो कुरा बिर्सिनु हुँदैन।
अनुमान गरिरहेका छौँ हामी। अनि यसो हुन सक्छ भनेर जेनरली तपाईँ चाहिँ 40-50% स्योर हुनुहुन्छ भने त्यस बेला तपाईँले मे लगाउनुहुन्छ। ओके, यति कुराहरू हामीलाई थाहा भयो। अब यो भनेको त्यति अहिलेसम्म केही कुरा त बुझ्यो, चाहिने रहेछ भन्ने पनि भयो, तर राम्रो बुझिएको छैन। त्यसको लागि अभ्यास आवश्यक पर्छ। अब हामी अभ्यास गरौँ। अभ्यास कसरी गरौँ त भन्दाखेरि जस्तो 1 नम्बरको अभ्यास गरौँ। हुनै सक्दैन नि त्यो कुरा त भनेर तपाईँले भन्न खोजिरहनु भएको छ। त्यस्तो खालको अनुमान गर्नको लागि कान्टको त्यस्तो डिडक्सन गर्नु पर्यो भने कान्टको प्रयोग गरिन्छ। ओके, अब कान्ट कसरी हुन्छ त यो भन्दाखेरि जस्तो एमा हेर्नुहोस् त, राम गार्डनमा काम गरिरहेको थियो नि, तपाईँको बगैँचा काम गरिरहेको थियो भनौँ कसैले। अब राम पोखरा गएको छ तपाईँलाई थाहा छ, तर भनौँ त राम तपाईँको बारीमा काम गरिरहेको छ भन्यो, गार्डनमा काम गरिरहेको छ भन्यो। अब तपाईँले अचम्ममा पर्नुहुन्छ क्या। अनि तपाईँले भन्नुहुन्छ राम गार्डनमा हुनै सक्दैन नि, ऊ त पोखरा पो गएको छ त भनेर तपाईँले भन्नुहुन्छ। जस्तो राम बगैँचामा सरी राम बगैँचामा हुनै सक्दैन। राम बगैँचा हुनै सक्दैन नि, ऊ पोखरा गएको छ। अब हेर्नु त, राम बगैँचामा हुनै सक्दैन, तपाईँ झुटो कुरा गर्नुहुन्छ। ऊ पोखरा गएको छ भनेर तपाईँले भन्नु पर्यो। कसरी भन्ने त भन्दा यस्तो होइन, म लगभग स्योर छु भन्ने कुरामा कान्ट लगाइदिइहाल्ने। राम कान्ट बी इन द Ram can't be in the garden. He has gone to Pokhara. Ram can't be in the garden. He has gone to Pokhara. राम बगैँचामा हुनै सक्दैन, ऊ पोखरा गएको छ। यस्तो होइन, तपाईँलाई होइन नै भन्ने स्योरै जस्तो लागिरहेको बेला कान्ट लगाइदिइहाल्नुहोस्। ओके, जस्तो कसैले भन्यो, कसैले तपाईँलाई भन्यो रिता अहिले जापानमा छिन् भन्छ। 2 घण्टा अगाडि तपाईँले रितालाई भेट्नु भएको थियो। रिता अहिले जापानमा हुनै सक्दिनन् नि, मैले अहिले 2 घण्टा अगाडि भेटिया हो यहाँ। के भनिरहनु भएको छ तपाईँ? रिता जापानमा हुनै सक्दिनन्, हुनै
सक्दिन किनकि मैले उनलाई 2 घण्टा अगाडि यही देखेँ। हेर्नु त तपाईले के भन्नु पर्ने छ भन्दा रिता जापानमा हुनै सक्दिनन् किनकि मैले उनलाई 2 घण्टा अगाडि यही देखेँ भनेपछि तपाई त स्योर जस्तै हुनुहुन्छ क्या तर पनि अनुमान त अनुमानै हो है फेरि ओके ए Rita can't be in Japan because I saw her here 2 hours ago. Rita can't be in Japan because I saw her here 2 hours ago. I saw her here 2 hours ago. मैले उनलाई 2 घण्टा अगाडि यहीँनेर देखेँ। यसरी जस्तो तपाईकोमा अब सीमा है सी तपाईले राम्रोसँग चिनेको मान्छे अब यो मेरो कार हो भन्दै कार लिएर आयो उ चाहिँ सामान्य एकदमै ग्यास सकिँदा ग्यास किन्न पनि गाह्रो परिरहने मान्छे थियो हो तपाईलाई राम्रो थाहा छ भने तपाईले सिधै उलाई भन्नुहुन्छ यो कार तिम्रो हुनै सक्दैन यो कार तिम्रो हुनै सक्दैन तिमीले त्यतिकै गफ लाएर हुन्छ कुन साथीको कार लिएर आइरहेछ होला अब ए this car can't be yours this car can't be yours अथवा यो तिम्रो कार हुनै सक्दैन यो कार तिम्रो हुनै सक्दैन हो यो this car can't be yours भयो अब यो तिम्रो कार हुनै सक्दैन भन्नु पर्यो भने फेरि कसरी भन्ने काँट त काँटै आउँछ है it can't be your car it can't be your car this car can't be yours जसरी भने पनि हुन्छ यो हुनै सक्दैन अथवा यो हुनै सक्दैन भन्ने चाहिँ हामीले पढ्यौं अब दोस्रो नम्बरमा चाहिँ छ के छ त दोस्रो नम्बरमा हाम्रो भन्दाखेरि दोस्रो नम्बरमा
यसो हुनु अथवा नहुनु पर्ने भनेर अनुमान गर्न। यसो हुनु अथवा नहुनु पर्ने भनेर अनुमान गर्नुपर्ने भयो। यसो हुनु पर्ने अथवा यसो नहुनु पर्ने तपाईले आशा गरेको कुरा है। यो चाहिँ तपाईले आशा गरेको कुरा। अब ऊ उसको अफिसमा हुनुपर्ने। अनुमान चाहिँ अनुमानै हो फेरि। ऊ उसको अफिसमा हुनुपर्ने। यो तपाईको एउटा आशा हो। यो भन्नलाई सुड लाग्छ भनेर पढेको छौं। यो चाहिँ सामान्य तपाईले आशा गरेको एक्सपेक्ट गर्नुभएको छ यो कुरा। ऊ उसको अफिसमा हुनुपर्ने भन्ने तपाईको विचार हो यो। तपाई स्योर पनि हुनुहुन्न केही पनि हुनुहुन्न। He should be in his office. He should be in his office. ऊ उसको अफिसमा हुनुपर्ने। त्यो चाहिँ त्यो पनि त अनुमान गरिन्छ नि त। स्योर पनि हुँदैन यसमा। जस्ट अनुमान हो। 2 को ए है, 2 को बी। 2 को बी। अब कसैको बस छुटीको 2 मिनेट जतिमा आयो, 2-3 मिनेटमा आइपुग्यो। म बस भेट्छु त म अर्कोमा गएर भए पनि त्यसमै चढ्छु भन। अब तपाईले अनुमान गर्नु पर्यो नि। त्यो बस त्यति टाढा त पुग्या हो, नहुनु पर्ने। त्यस्तै फलानु ठाउँ पुग्यो होला। अनुमान हो। तपाईको आशा त्यो रह्यो। तर तपाईले यहाँ कान बी भन्न सक्नुहुन्न। यहाँ तपाईले सुडन्ट लाउन सक्नुहुन्छ। अब त्यो बस धेरै टाढा त नहुनु पर्ने। त्यो बस धेरै टाढा त नहुनु पर्ने। अहिले हो हिँडेको त त्यस्तै 2 मिनेट 3 मिनेट कति भयो। The bus shouldn't. The bus shouldn't be too far. The bus shouldn't be too far. त्यस्तो टाढा त नहुनु पर्ने। यस्तो खालको गेस पनि गरिन्छ। यो पनि एउटा अनुमान हो। अब 3 नम्बर। सरी 3 नम्बरमा 3 नम्बरमा चाहिँ के छ भने 3 नम्बरमा तपाईको यसो नै हो, यसो नै हो, यसो नै हुनै पर्छ भनेर भन्न चाहिँ मस्टको प्रयोग गरिन्छ। यसो नै हो, यसो नै हो। तपाई लगभग 90 भन्दा बढी 90% भन्दा बढी स्योर भएर बोलिरहनु भएको हुन्छ। यसो नै हो है भनेर। तर अनुमान चाहिँ अनुमान है। यो अनुमान हो तपाईको। यसो नै हो भनेर बोल्दै हुनुहुन्छ। अब तपाईले रिता उनको कोठामा पसेकै देख्नु भएको क्या। अहिले अगाडि पसेको देख्नु भयो भने रिता उनको कोठामा हुनै पर्छ भन्दिनुहुन्छ तपाईले। अब छैन रचिन भने के गर्ने त। तर तपाई आफ्नो तर्फबाट तपाईले जुन अनुमान गर्नुहुन्छ 90% भन्दा बढी स्योर हुनुहुन्छ। रिता उनको कोठामा हुनै पर्छ।
हुनै पर्छ। यसो नै हो भन्नलाई मस्ट प्रयोग गरिन्छ है। यो नै सत्य हो भनेर तपाईले अनुमान गरे हो। रिता उनको कोठामा हुनै पर्छ। अब यसरी हुनै पर्छ, यो नै हो है भनेर तपाईले अनुमान गर्नु पर्यो भने मस्ट लगाइदिइहाल्ने। रिता must be in her room. अब बी मा चाहिँ जस्तो कोठामा हुनै पर्छ भने जस्तै जस्तो यो मान्छे धनी नै हुनुपर्छ। के छ प्रमाण? उसका काठमाडौँमा 2टा बिल्डिङ छन्। यो मान्छे धनी नै हुनुपर्छ। उसका काठमाडौँमा 2टा बिल्डिङ छन्। हेर्नु त, दिस म्यान कसैलाई देखाएर तपाईले दिस म्यान मस्ट बी रिच। यो मान्छे धनी नै हुनुपर्छ। He has 2 buildings in Kathmandu. This man must be rich. He has 2 buildings in Kathmandu. बिल्डिङ भन्ने बित्तिकै ठुल्ठुलो हो। बिल्डिङ 2टा बिल्डिङ काठमाडौँमा छ। यो धनी नै हुनुपर्छ। तपाईको गेस हो यो। ओके, र अर्को गेस छ। अर्को गेस भन्दा नि अनुमान, डिडक्सन। अर्को छ फोन नम्बरमा। फोन नम्बरमा यसो हुन सक्छ। तपाई 40-50% मात्रै स्योर हुनुहुन्छ यसमा चाहिँ। यसो हुनुपर्छ, यसो हुन सक्छ भन्दा मे माइटहरुको प्रयोग हुन्छ। हेर्नुहोस् है, मे माइटको प्रयोग हुन्छ। अब यो चाहिँ कस्तो हो त भन्दाखेरि जस्तो तपाईले उ काममा हुन सक्छ। उ काममा हुन सक्छ। अब उ काममा हुन सक्छ। तपाईले जेनरली काममा हुन्थ्यो भनिदिनु भयो भनेपछि मे लगाइदिनुहोस्। He may be at work. उ काममा नहुन सक्छ। सामान्य रूपमा भन्या हो है। उ काममा हुनै सक्दैन भन्दा त कान्ट लगाइहालिन्छ। उ काममा नहुन सक्छ। कतै जाने जस्तो होला, हल्का सुन्नु भयो होला तपाईले। उ काममा नहुन सक्छ। He may not be at work. उ काममा नहुन सक्छ। अब
यसरी हामीले यो हुन सक्छ अथवा यो हुन सक्दैन भन्ने कुराहरू पढ्यौं। यसपछि अब सबैलाई एकै ठाउँ पारेर एकपल्ट हेरौं। हाम्रो कोर्सको नेचर पनि फर्दर प्र्याक्टिस भन्ने छ। FURTHER फर्दर प्र्याक्टिस। यो फर्दर प्र्याक्टिसमा हेर्नुहोस् है, जस्तो Rita can't be in her room भन्नु र Rita may not be in her room, यो दुईटा सेन्टेन्समा डिफरेन्स छ। Rita can't be in her room, तपाई यति स्योर हुनुहुन्छ कि रिता रुममा छँदै छैन। अनुमान त अनुमान हो, तर तपाई एकदमै स्योर, लगभग 100% स्योर हुनुहुन्छ रिता कलेज गएकै देख्नु भएको छ, त्यही भएर पनि होला। त्यस्तै रिता कान्ट बी इन हर रुम, रिता उनको कोठामा हुनै सक्दिनन्। हेर्नुहोस् यो। अब रिता मे नट बी, रिता मे नट बी इन हर रुम भनेको चाहिँ रिता उनको कोठामा नहुन सक्छिन् मात्रै भने हो, हुन पनि त सक्छिन्। यो स्योर छ, नहुने कुरामा, छैनन् भन्नेमा स्योर भएर बोलिरहेछ यो मान्छे। तर यो मान्छे चाहिँ नहुन सक्छिन् भनिरहेको छ, हुन पनि सक्छिन्। तर उसलाई लागेको, उसको अनुमान चाहिँ के छ? नहुन सक्छिन्। त्यस्तै अर्को इक्जाम्पल 2 नम्बर है, 2 नम्बर। He must be in his office. He must be in his office. ऊ उसको अफिसमा हुनै पर्छ। आज म कहीँ जान्न, बाहिर जान्न, ऊ बाहिरै जाँदैन, अफिसमै हुन्छ क्या। त्यसो हुँदा तपाईले अनुमान गर्नुभयो कि त्यही पनि ऊ अफिसमै हुने अझ अरू कुरा पनि तपाईलाई थाहा छ क्या। अफिसमै छ भन्ने कुरामा धेरै स्योर हुनुहुन्छ। त्यसो हुँदा he must be in his office भन्नुभयो, ऊ उसको अफिसमै हुनुपर्छ भन्नुभयो। अब ऊ उसको अफिसमै हुनुपर्ने हो भनेर सामान्य रूपमा भन्दा चाहिँ should be हुन्छ। He should be in his office। के फरक देखियो? must be हुनै पर्छ, should be हुनुपर्ने। अनि ऊ अफिसमै छ होला भन्दा चाहिँ he may be in it, ऊ अफिसमै हुन सक्छ भन्दा चाहिँ मे बी लाग्यो। he may be in its office। Okay, that's the end of this video। रिपिट गरी गरी हेर्नुपर्छ यसलाई त, अनि बढी बुझिन्छ। कृपया शेयर गर्न नभुल्नुहोला। यो भिडियो हेर्नु भएकोमा धन्यवाद। अब अर्को समयसम्मको लागि बिदा चाहन्छु।